नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। नेकपा एमालेको माधव कुमार नेपाल र झलनाथ खनाल पक्षद्वारा केन्द्रीय समितिको बैठक आह्वान। बैठक शुक्रबार बिहान 11 बजेका लागि बोलाइएको नेता सुरेन्द्र पाण्डेद्वारा जानकारी। बैठक कलङ्की स्थित एक पार्टी प्यालेसमा बस्ने जानकारी। बैठकमा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पक्षले गरेका निर्णयहरू, पछिल्ला गतिविधि र भावी रणनीतिबारे छलफल हुने। यसैबीच प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीले मागेको स्पष्टीकरण पनि तयार भइरहेको नेपाल पक्षका नेताहरूको भनाइ। यसैगरी अध्यक्ष ओलीले पार्टी र संसदीय दलको विधान विपरीत कार्य गरेको भन्दै एमाले वरिष्ठ नेता नेपाल सहित 4 जनालाई सोध्नु भएको थियो स्पष्टीकरण। सार्वजनिक स्थलमा होली खेल्न जिल्ला प्रशासन कार्यालय काठमाडौँको रोक। कोभिड-19 संक्रमणको दर बढ्दै गएको अवस्थामा होली खेल्न रोक लगाइएको जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा जानकारी। सार्वजनिक स्थानमा आवतजावत गर्दा मास्क प्रयोग नगर्ने र स्वास्थ्यका मापदण्ड पूरा नगर्ने व्यक्तिलाई कारबाही गरिने प्रजीय कालीप्रसाद पराजुलीको भनाइ। काठमाडौँ उपत्यकामा वृद्धि भइरहेको संक्रमणको दरलाई न्यूनीकरण गर्नको निम्ति स्वास्थ्यका मापदण्डहरू अनिवार्य रूपमा पालना गर्न अनुरोध। मास्क लगाउन, सेनिटाइजर प्रयोग गर्न, भौतिक दूरी कायम गर्न र समय समयमा हात धुने कार्यालय अनिवार्य पालना गर्न अनुरोध। कोभिड रोकथाम तथा नियन्त्रणका लागि निर्माण गरिएका क्वारेन्टिन आइसोलेसन केन्द्रहरूलाई तयारी अवस्थामा राख्ने कार्यालयको निर्णय। 40 वर्ष जेल बसेर घर फर्केका इलामको माई नगरपालिका वडा नम्बर 10 लुम्बाकका दुर्गा प्रसाद तिमसिनाले पाए नेपाली नागरिकता। 40 वर्ष भारतीय जेलमा बन्दी जीवन बिताउनु भएका तिमसिनाले जिल्ला प्रशासन कार्यालय इलामबाट लिनुभएको हो नागरिकता। तिमसिनाको नागरिकतामा बाबुको महलमा चम्फाखर तिमसिना, आमाको महलमा धनमाया तिमसिना उल्लेख। इलामको एकातप्पा गाविसको दोकान डाँडामा 2017 साल साउन 20 गते जन्मनु भएको हो तिमसिना। नबिल बैंकद्वारा बीबीसी मास्टर्स शेफ प्रोफेशनल UK 2020 का उपविजेता सन्तोष शाह सम्मानित। नबिल बैंकद्वारा सन्तोष शाहलाई हिरो अफ द इयर 2021 को उपाधि प्रदान। नेपाली खानाको माध्यमबाट संसारभर नेपाललाई चिनाएको भन्दै शाहलाई उपाधि प्रदान गरिएको बैंकद्वारा जानकारी। नेपाली स्वादको खाना जस्तो विश्वमा कुनै देशमा नभएकाले नेपाली खानालाई सबै होटल तथा रेस्टुरेन्टमा ब्रान्ड बनाएर अन्तर्राष्ट्रियकरण गर्नुपर्नेमा शाहको जोड। खानाको क्षेत्रलाई प्राथमिकता दिन सके नेपाललाई धेरै राम्रो बनाउन सकिने शेफ शाहको विश्वास। नेपाली पहिचान दिलाउने र व्यवसायलाई वृद्धि विकासका लागि सहयोग गर्ने ब्याङ्कको भनाइ। नबिल ब्याङ्कले सन्तोष शाहको गाउँमा लाइब्रेरी निर्माण गर्नुका साथै 5 जना छात्र छात्रालाई छात्रवृत्ति समेत प्रदान गर्ने। छिमेकी मुलुक भारत लगायतका देशमा कोरोना संक्रमितको संख्या वृद्धि भएसँगै नेपाल आउने नाकाहरूमा कडाई। नेपाल सरकारको निर्देशनमा झापाको पूर्वी नाका काँकडभिट्टाबाट हुने आवतजावतमा थप कडाई। दैनिक करिब 2000 सर्वसाधारण आवतजावत गर्ने काँकडभिट्टा नाकामा ज्वरो जाँच गर्ने, मास्क लगाए नलगाएको जाँच गरिएको जानकारी। भारतमा कोभिड-19 को संक्रमण बढेसँगै पूर्वी नाकाबाट दैनिक 1200 मानिस नेपाल भित्रन थालेको तथ्याङ्क। गत वर्षको चैत्र 11 गतेबाट सरकारले लकडाउन गरेपछि अहिलेसम्म सीमा नाका नखुलाइए पनि सर्वसाधारणको लागि आवतजावतलाई बनाइएको थियो सहज। नेपाल आउनेको नाम टिपेर मात्रै नेपाल भित्र नदिने गरेको नाकामा खटिएका प्रहरीको भनाइ। झापाको सबै स्थानीय तहलाई पुनः क्वारेन्टिनको व्यवस्थापन गर्न जिल्ला कोभिड संकट व्यवस्थापन सेन्टरको आग्रह। मास्क र सेनिटाइजर लगाएर मात्रै हिँड्न आम नागरिकहरूलाई प्रशासनको आग्रह। भारतमा कोरोनाको संक्रमण बढ्दै गए पनि कपिल वस्तुका खुला सिमानामा स्थानीय प्रशासनले चेक जाँच कडाई नगरेको स्थानीयको गुनासो। भारतमा संक्रमितको संख्या बढ्दै जाँदा समेत भारतबाट नेपाल भित्रने नाकामा छैन कडाई। कपिल वस्तुको बढनी, मर्जादपुर, चाकरचौडा, सुठौली लगायत 83 किलोमिटर खुला सिमानाबाट निर्बाध रूपमा नेपाल भित्री रहेका छन् नागरिकहरू। होली पर्व नजिकिएसँगै भारतमा रोजगारीका लागि गएका कतिपय नेपाली फर्कने क्रम पनि जारी। संक्रमित भए नभएको स्वास्थ्य चेक जाँच नहुँदा महामारी फैलने आशंका रहेको स्थानीयको भनाइ। कुनै बेला संक्रमितले भरिएको कपिल वस्तुका अधिकांश क्वारेन्टिन यति बेला बन्द। कृष्णनगर नाकामा बिहिबारदेखि हेल्प डेस्क राख्ने जिल्ला प्रशासन कार्यालयको तयारी। कपिल वस्तुमा विगत 1 वर्षको अवधिमा कोरोना संक्रमितको संख्या 2082 पुगेको तथ्याङ्क।
कपिलवस्तुमा कोरोना संक्रमणले मृत्यु हुनेको संख्या 27 पुगेको प्रशासनद्वारा जानकारी। भोजपुरको टेम्के मयूङ गाउँपालिकाद्वारा अपाङ्गता भएका स्थानीयलाई लक्षित गरेर निशुल्क स्वास्थ्य शिविर सञ्चालन। भौगोलिक विकटता तथा अन्य विविध कारणले स्वास्थ्य सेवाबाट वञ्चित भएका स्थानीयलाई लक्षित गरेर गाउँपालिकाले आयोजना गरेको हो शिविर। नाक, कान, घाँटी, जेनरल फिजियोथेरापी र फिजियोथेरापिस्ट सहितका विशेषज्ञहरूले दिइरहेका छन् स्वास्थ्य सेवा। प्रारम्भिक स्वास्थ्य जाँच गरी आवश्यकता अनुसार अपाङ्गता परिचय पत्र वितरणका लागि छनौट गरिएको गाउँपालिकाद्वारा जानकारी। शिविरमा गाउँपालिका भित्रका 448 जनाको स्वास्थ्य परीक्षण गरिएको जानकारी। गाउँपालिका प्रदेश सरकार र करुणा फाउन्डेसनको सहकार्यमा आयोजना भएको हो शिविर। विद्युत विस्तारको काम सम्पन्न भएपछि गाउँपालिकाले फुसको छानो हटाउने अभियान सञ्चालन गर्ने। पर्यटकीय क्षेत्रको विकास लगायत कामलाई प्राथमिकताका साथ सञ्चालन गरिरहेको गाउँपालिकाद्वारा जानकारी। आवश्यकता अनुसार अपाङ्गता परिचय पत्र वितरणका लागि छनौट गरिएको गाउँपालिकाद्वारा जानकारी। 1 महिना अघि बेपत्ता भएका महोत्तरी पिपराका झा दम्पतिको शव भेटियो। पिपरा गाउँपालिका 5 सहोडवाका मुसाफिर झा र उनकी पत्नी गीता देवी झा गत फागुन 10 गते रातिदेखि भएका थिए बेपत्ता। दुवैजनाको शव खाल्डोमा गाडिएको अवस्थामा पिपरा 2 स्थित बाटो छेउमा फेला परेको प्रदेश 2 का प्रहरी प्रमुख डीआईजी धीरज प्रताप सिंहद्वारा जानकारी। झा दम्पतिको घरभन्दा करिब 3.5 किलोमिटर दूरीमा शव फेला परेको डीआईजी सिंहको भनाई। खाल्डो खनेर निकालिएको शवको दम्पतिका छोरा बुहारीले शनाखत गरेको पनि डीआईजी सिंहद्वारा जानकारी। यसअघि दम्पतिको अपहरण गरेको भन्दै 4 जनालाई पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। पक्राउ परेमा पिपरा गाउँपालिका 5 सहोडवा बस्ने 52 वर्षीय रामबाबु यादव, उनका छोराहरू 26 वर्षीय सुरेन्द्र यादव रहेको जानकारी। त्यसैगरी 24 वर्षीय राजेन्द्र यादव र पिपरा 6 बस्ने भारतीय नागरिक 50 वर्षीय हरेन्द्र ठाकुर पक्राउ परेको प्रहरीको भनाई। उनीहरू विरुद्ध चैत्र 5 गते झाको परिवारले अपहरण गरी शरीर बन्धक सम्बन्धी मुद्दामा दिएको थियो किटानी जाहेरी। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले निर्माणाधीन अप्पर तामाकोशी हाइड्रो पावर आयोजनाको स्थलगत अवलोकन भ्रमण गर्ने। निर्माणाधीन अप्पर तामाकोशी हाइड्रो पावर आयोजनाको स्थलगत अध्ययन भ्रमण गर्नका लागि समिति सभापति पूर्णकुमारी सुवेदीको नेतृत्वमा 11 सदस्यीय टोली गठन। अध्ययन भ्रमणका लागि आयोजनाले बारम्बार बोलाइरहेकाले अहिले अनुकूल समय मिलाएर अध्ययन भ्रमणमा जान लागेको सभापति सुवेदीद्वारा जानकारी। कर नतिरेका करदातालाई 7 दिनभित्र उपस्थित हुन काठमाडौँ महानगरपालिकाको निर्देशन। अनुगमनका क्रममा कर छली गर्नेलाई 7 दिनभित्र उपस्थित हुन महानगरको राजस्व विभागको निर्देशन। व्यवसाय दर्ता नगर्ने, बहाल कर नतिर्ने, व्यवसायको प्रकृति अनुसार दर्ता नगर्ने, विवरण कम देखाएर कम राजस्व तिर्न खोज्नेलाई कार्यालयमा उपस्थित हुन निर्देशन। व्यवसाय कर तिर्नेको तुलनामा बहाल कर तिर्ने करदाताको संख्या कम रहेको पनि विभागको भनाई। जागरणमूलक र शिक्षामूलक कार्यक्रमबाट करदातालाई करका विषयमा जानकारी दिने महानगरको योजना। कानूनले दिएको अधिकार प्रयोग गरेर राजस्व वसुली गर्ने अबको योजना रहेको महानगरद्वारा जानकारी। नेपाल राष्ट्र ब्याङ्कले रुपैयाँ 1 को 30 करोड थान नयाँ सिक्का खरिद गर्न 51,15,000 रुपैयाँ खर्च गर्ने। बोलपत्रमा न्यूनतम बोल गर्ने पोन्यान वार्साको मेनिका पुलस्का कम्पनीसँग रुपैयाँ 1 को सिक्का खरिद गर्ने सम्झौता। यसअनुसार नयाँ सिक्का डिजाइन टकमरी तथा आपूर्तिका लागि सो कम्पनीसँग खरिद सम्झौता गरेको राष्ट्र ब्याङ्क मुद्रा व्यवस्थापन विभागद्वारा जानकारी। राष्ट्र ब्याङ्कले गत जनवरी पौष 20 गते उक्त रकमको परिमाण अनुसारको नयाँ सिक्का डिजाइन टकमरी तथा आपूर्ति गर्ने सम्बन्धी बोलपत्र गरेको थियो आह्वान। प्राप्त बोलपत्रको मूल्याङ्कन गर्दा सबैभन्दा कम प्रभावग्राही बोलपत्र पेश गरेकाले उक्त कम्पनीसँग खरिद सम्झौता गरेको विभागको भनाई। कोरोना भाइरस विरुद्धको अक्सफोर्ड एस्ट्राजेनेका खोपको निर्यात अस्थायी रूपमा रोक्ने भारतको निर्णय। भारतमा नै कोरोना भाइरसको संक्रमण तीव्र भएको र खोपको आवश्यकता झनै बढेको भन्दै अस्थायी रूपमा खोपको निर्यात रोकेको भारतको स्पष्टोक्ति। बुधबार मात्र भारतमा 47,000 व्यक्तिमा संक्रमण देखिएको छ भने 275 जनाको भएको छ मृत्यु। यसअघि नै भारतमा रहेको सेरम इन्स्टिट्युट अफ इन्डियाद्वारा विभिन्न देशलाई उपलब्ध गराउनुपर्ने खोपमा हुन थालिसकेको छ विलम्ब।
भारतले अहिलेसम्म 76 देशलाई 60 मिलियन डोज खोप उपलब्ध गराइसकेको जानकारी। भारत सरकारको उक्त निर्णयसँगै कोभ्याक्स योजना प्रभावित हुने बीबीसीको समाचारमा उल्लेख। संयुक्त अधिराज्य बेलायत र युरोपियन युनियनले सम्बन्ध सुधारको लागि संयुक्त रूपमा काम गर्ने। बेलायत र युरोपियन युनियन बीच कोरोना भाइरस विरुद्धको खोपको आपूर्तिलाई लिएर बढेको छ तनाव। संयुक्त रूपमा जारी गरिएको विज्ञप्तिमा दुवै पक्षलाई हित हुने गरी कोरोना भाइरस विरुद्धको खोपको आपूर्तिलाई विस्तार गर्ने उल्लेख। संयुक्त विज्ञप्तिमा खुलापन र विश्वव्यापी सहयोग नै कोरोना महामारीको सामना गर्नका लागि महत्त्वपूर्ण हुने उल्लेख। अक्सफोर्ड एस्ट्राजेनेका खोपको आपूर्तिलाई लिएर तनाव बढेपछि निर्यातमा कडाई गर्ने युरोपियन कमिसनले गरेको थियो प्रस्ताव। त्यसबेला बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले नाकाबन्दी समझदारीपूर्ण कदम नभएको भन्दै दिएका थिए चेतावनी। उत्तर कोरियाले जापानको समुद्रमा 2वटा ब्यालिस्टिक क्षेपणास्त्र प्रहार गरेको जापान र अमेरिकी अधिकारीहरूको दाबी। जो बाइडेन अमेरिकी राष्ट्रपति बनेपछि उत्तर कोरियाले ब्यालिस्टिक क्षेपणास्त्र परीक्षण गरेको यो पहिलो पटक भएको समाचारहरूमा उल्लेख। क्षेपणास्त्रको अवशेष आफ्नो नियन्त्रणमा रहेको समुद्री क्षेत्रमा पनि नपरेको जापानको भनाई। केही दिन अघि मात्र उत्तर कोरियाले 2 नन ब्यालिस्टिक क्रुज मिसाइललाई गरेको थियो सीमा प्रक्षेपण। क्रुज मिसाइलको परीक्षणलाई प्रतिबन्ध नगरिए पनि ब्यालिस्टिक मिसाइललाई भने मानिन्छ खतरनाक हतियार। पछिल्लो परीक्षणले सो क्षेत्रको शान्ति सुरक्षामा चुनौती थपिएको जापानका प्रधानमन्त्री योसिहिदे सुगाको भनाई। अफगानिस्तानको दक्षिण प्रान्त कान्दाहारमा आतंककारी विरुद्ध गरिएको सुरक्षा कारबाहीमा कम्तीमा 12 तालिबान लडाकु मारिए। कारबाहीको क्रममा अन्य 5 तालिबानी लडाकु घाइते भएको पनि सुरक्षा अधिकारीहरूको भनाई। तालिबानी लडाकु लुकेर बसेको इलाका लक्षित कारबाही भएको अधिकारीहरूको भनाई। कारबाहीको क्रममा सुरक्षा बलद्वारा आतंककारीले योजना गरेको एम्बुस विस्फोटक पदार्थ 55 थान बरामद। 3 नेशन्स कप अन्तर्राष्ट्रिय फुटबलको पहिलो खेलमा नेपाल बराबरीमा रोकियो। त्रिपुरेश्वरी स्थित दशरथ रङशालामा पकड जमाए पनि गोल गर्न नसक्दा नेपाल बराबरीमा रोकिन बाध्य। बराबरीसँगै नेपालको फाइनल पुग्ने सम्भावना भने कायमै। किर्गिस्तानको पनि फाइनल पुग्ने सम्भावना जीवितै। खेलको नतिजाले बङ्गलादेश भने फाइनलमा प्रवेश। नेपालले 1 खेलमा 1 अङ्क जोड्दा किर्गिस्तानले जोड्यो 2 खेलमा 1 अङ्क। बङ्गलादेश 1 खेलमा 3 अङ्क सहित शीर्ष स्थानमा। नेपाल र बङ्गलादेश बीचको खेल शनिबार हुने। राउन्ड रोबिनको आधारमा हुने लिगको शीर्ष 2 टिमले फाइनलमा प्रतिस्पर्धा गर्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।